नमस्ते, म मनोज बोगटी। दार्जिलिङमा नगरपालिका चुनाव छ। कहाँ छन् दार्जिलिङका सांसद? मणिपुर चुनावमा। अनुमान गर्न सजिलो छ, 2024 पछि फुर्र उडेर जाने ठाउँ त्यतै हो। पहाडमै जाओस् पहाड। भारतीय जनता पार्टी र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिलेर लडिरहेको छ नगरपालिका चुनाव। मुद्दा छ जाति माटो अर्थात् पीपीएस। विमल गुरुङले यही जाति माटो मुद्दा भनेर 2008 देखि जनतालाई लन्ड्याए। जसले आन्दोलन बिथोलिन् ममता ब्यानर्जी, अहिले विमल गुरुङ उनैसित छन्। जाति पनि जैसे थे, मुद्दा पनि जैसे थे, माटो पनि जैसे थे, विकास पनि जैसे थे। गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्ने विमल गुरुङ अहिले विकास विकास भनिरहेका छन्। अहिले त्यो विमल गुरुङको रोग राजु बिष्ट, बिपी बजगाई, मन घिसिङ, निरज जिम्बाहरूमा सरेको छ। नगरपालिकाको मुद्दा पनि पीपीएसको नाममा नै लडिरहेका छन्। निरज जिम्बा त यहाँसम्म भन्छन् ड्राइभर एसोसिएसनको चुनाव पनि जाति माटो र मुद्दाकै नाममा लड्नुपर्छ। अचम्म छ, जनतालाई लठुवा सम्झेका हुन् कि आफै लठुवा बनेका हुन् निरज जिम्बाहरू? जाति माटो र मुद्दा भन्यो भने मात्र चुनाव जित्न सक्ने न्यारेटिभ विमल गुरुङले स्थापित गरेका हुन्। तर 2021 को चुनावमा ममता ब्यानर्जीको हात समातेर जाति माटो र मुद्दा भन्ने हुँदा जनताले उनलाई लोप्पा खुवाइदिए। छुट्टै राज्य गोर्खाल्यान्ड उर्फ पीपीएस र 11 जातलाई जनजातिको मुद्दा, 11 जातलाई जनजातिको मर्यादा दिने मुद्दा विधानसभाले पूरा गर्दैन। तर 2021 को चुनावको मुद्दा थियो पीपीएस र 11 जात नै, जुन मुद्दाले विधानसभालाई 12 हातको टाँगोले पनि छुँदैन। निरज जिम्बा र बिपी बजगाईले त्यही मुद्दाले जिते। छुट्टै राज्य गोर्खाल्यान्ड उर्फ पीपीएस र 11 जातलाई जनजातिको मुद्दा नगरपालिकाले दिँदैन। तर मुद्दा फेरि पनि त्यही छ। पल्किएछन् निरज जिम्बाहरू त। पल्काउने को हुन्? पत्याउने जनता। हौसिएर यहाँसम्म भन्दैछन् कि ट्रक ड्राइभरको चुनाव पनि यही मुद्दाले जित्न कन्फिडेन्ट देखाइरहेका छन् निरज जिम्बाहरू। नगरपालिका चुनावमा पनि जाति जाति नै एकदम जाति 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 हमेसा जाति जाति र माटो। कुनै पनि इलेक्सनमा, चाहे त्यो ट्रक ड्राइभर एसोसिएसनको इलेक्सन किन नहोस्, त्यो होटल ओनर एसोसिएसनको इलेक्सन किन होस्, कुनै पनि इलेक्सनमा जातीय मुद्दा जातीय अस्मिता हमेसा अगाडि हुनुपर्छ। यसमा पत्याउँछ कि जनताले? पत्याउँछ। जनताले पत्याउनुपर्छ, जनताले पत्याइराख्छ र पत्याउँछ। योपालि हेट्रिक हुन्छ। नगरवासीले भोलि पानी माग्दा निरज जिम्बाहरू पीपीएस थमाइदिनेछन् हात हातमा। यस्ता ताइन तुईको कन्फिडेन्ट किन पाल्दैछन् त आखिर निरज जिम्बाहरूले? कुरा सोझो छ, पत्याउने जनताको कारण। पीपीएस र 11 जातलाई जनजाति दिने मुद्दाको लागि लडेर जितेर गएका बजगाई र जिम्बाहरू अहिले के भनिरहेका छन् त? त्यो अलिकति सुन्दा असल होला। 12 तारिकको मिटिङमा तपाईहरु नै डिभाइड थियो भन्ने कुरा है, र होम मिनिस्टर चाहिँ लास्ट लेगमा मात्रै मिटिङमा आउनुभयो। त्यतिन्जेल अरूले सबैले बोलिसकेको थियो अघि, र कतिजनाले चाहिँ आप तो मेरो माइबाप हो भनेर त्यस्तो टाइपको कुरा पनि आयो अरे, हामीलोको उद्धार कर दिजे भनेर। अनि होम मिनिस्टरले चाहिँ तपाईहरुले 10 बाट माग्नुहुन्छ, हामी चाहिँ 2 बाट सुरु गर्छौँ भन्दा एकजना नेताले गर्छ प्लिज 6 तक गरिदिजे भनेर भन्यो अरे। आज हामी जनताले जान्न चाहन्छ, जनताले जान्न चाहन्छ यो कुरा के भएको थियो, व्हाट ह्यापन, व्हाट। एउटा म पनि एकपल्ट सोध्न पाउँछु अनि जवाब दिन्छु। हजुर, तपाईले जति यस्तो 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 भयो भन्नुभयो नि, मबाट त्यो भयो भन्ने सुन्नुभयो? मैले तपाईले भनेको छैन। बस बस भइगयो, मैले भनिन। अब त्यो भएको कसैले भनेको बैठक भयो, 6 तक गरिदिनु भनेर भनेको हो। त्यो दिल्लगीको मोडमा भयो। त्यो कसरी भन्नुहुन्छ तपाईँ? त मैले गरेको होइन। तपाईँ त्यो केन्द्र तपाईँ होम मिनिस्टरसँग बात गरिरहनु भएको छ, त्यहाँनिर दिल्ली गर्नु गएको तपाईँहरू मिटिङमा? मैले गरेको छैन नि, मैले दिल्ली गरेँ। के भयो त भन्नुहोस् न? मैले दिल्ली होइन, त्यो जम्मै कुरा अहिले किन तपाईहरु 10 बाट सुरु गर्नुहुन्छ, माग्नुहुन्छ, हामी 2 बाट दिन्छौँ भन्दाखेरि तपाईले 6 सम्मको कुरा गर्नु? अभियसली हो, मैले 6 सम्मको कुरा गरेको सिम्बोलिक कुरा हो। म यो जब होम मिनिस्टरले 2 बाट सुरु गर्ने भनेपछि 5 भन्दा 2 10 को आधा त 5 हो नि त, 5 भन्दा माथि त 6 हो नि त, त्यही त भन्नु पर्यो नि त। अक्टोबर वार्तामा राजु बिष्टको कुरा अमित शाहले सुनेनन्, किनभने राजु बिष्ट बोल्दै गर्दा अमित शाह आएकै थिएनन्। अमित शाह आइपुगेपछि पीपीएसको कुरा त राख्यो, तर अमित शाहले भने
तपाईहरू 10बाट माग्नुहुन्छ, हामी 2बाट दिन सुरु गर्छौँ। 2बाट दिन्छौँ भनेको के होला त? पिपिएस होला त? होइन भन्ने कुरा त जस्तै गठे जनताले पनि भन्न सक्छन्। 2बाट दिन्छु भन्ने अमित शाहलाई 6 सम्म चाहिँ दिनुहोस् भन्ने निरज जिम्बा नै हुन्। बिपी बजगाई र निरज जिम्बाको कुरा सुन्दा यस्तो लाग्छ त्यो छुट्टै राज्य गोर्खाल्यान्ड उर्फ पिपिएसको लागि बसेको बैठक कक्ष होइन, 6 सेड्युलको बार्गेनिङ गर्ने कुनै राजनैतिक विषयालय हो, जहाँ नेताहरू जनताको मुद्दाको बलात्कार गराइरहेका छन्। आरजीआईले गोर्खाको 11 जातको मुद्दालाई दुईपल्ट खारेज गरिसकेको छ, भनिसकेको छ कि गोर्खाका 11 जातले जनजातिको लागि मानदण्ड पुरा गर्दैन। एउटा आरटीआईको रिपोर्टले भनिसकेको छ 11 जातलाई जनजाति दियो भने त्यो जातका मानिसहरू नेपालबाट भारत भित्रनेछन्। राजु विष्टले 2019मा नै सदनमा 11 जातको मुद्दा उठाइसकेका छन्। त्यो भिडियो राजु विष्टले लुकाए पनि सरकारी वेबसाइटमा त्यसको उत्तर छ। उत्तरमा भनेको छ मानदण्ड पुरा गर्दैन। पिपिएसको लागि बसेको वार्तामा 10 माग्दा 2 दिने र 2ले नपुग्ने र 6 दिनुपर्ने कुरा आइसकेको छ। यता त्यही मुद्दामा नगरपालिका चुनाव लडिरहेको छ। अचम्म छ, 10 माग्दा 2 दिने र 2ले नपुगेर 6मा पुगेको मुद्दाको लागि नगरवासीले मत दिने त? दार्जिलिङ नगरपालिकाका बासिन्दा कति लठुवा कति सचेत यही चुनावले छिनाफाना गर्ने पक्का छ। अचम्म के लाग्छ भने भर्खरै दिनहट्टाका एक तृणमूल विधायकले अलग राज्य माग्नेहरूको खुट्टा भाँच्ने भएछन्। खुट्टा भाँच्ने सुर्ता गर्दैछन् बारम्बार जनताको खुट्टा भाँच्ने बिपी बजगाईहरू नै। अहिले त खेतालामा निपुण अरुण घतानी समेत सुर्तामा रहेछन्। कठै 2021को चुनाव अघि देशका गृहमन्त्री अमित शाहले गोर्खाल्यान्ड होबेना र गोर्खाल्यान्ड गठनको कर्मसूची केन्द्र सरकारसित छैन भन्दा पटक्कै सुर्ता लागेन। नाथु तृणमूलका विधायकले खुट्टा भाँच्छु भन्दा यत्रो पीर किन? तृणमूलका विधायक उदयन गुहाले खुट्टा भाँच्छ भनेर जसलाई पनि सुर्ता लागेको छ उनीहरूले सबैभन्दा पहिले बुझिराख्नुहोस्, छुट्टै राज्यको मुद्दाले बङ्गाल सरकार वा राज्य सरकारसित 12 हातको टाँगोले पनि छुँदैन। यो मुद्दालाई 12 हातको टाँगोले पनि छुँदैन। छुट्टै राज्य बनाउनको लागि राज्य सरकारको न परामर्श चाहिन्छ न हस्तक्षेप चाहिन्छ। छुट्टै राज्य गठन गर्ने मुद्दा राज्य सरकारको विषय होइन, केन्द्र सरकारको विषय हो। केन्द्र सरकारले लोकसभामा बिल ल्याएर छुट्टै राज्य बनायो भने बनायो हुन्छ। राज्य सरकारहरूले त्यसको कुनै मतलब छैन, कुनै सरोकार छैन। जुन सरकारको विषयवस्तु नै होइन त्यो सरकारको एउटा विधायकले खुट्टा भाँच्छु भन्दा फेरि के को सुर्ता? यो सुर्ता होइन, नगरपालिका चुनावको लागि तयार पारिएको मसला मात्र हो। अब त जनतालाई पनि थाहा भइसक्यो छुट्टै राज्य माग्ने अधिकार संविधानको धारा 3 को क, ख र ग ले दिएको छ। अनि छुट्टै राज्य सरकारको म्याटर होइन, केन्द्र सरकारको म्याटर। छुट्टै राज्य संसदमा बिल ल्याएर गठन गरे भइहाल्छ भनेर सबैलाई थाहा भइसकेको छ। 2017 को आन्दोलन भाजपाले गोदी मिडिया पठाएर ममता ब्यानर्जीलाई राष्ट्रिय रूपमा अल्पसंख्यक गोर्खाहरूमाथि भाषिक संवैधानिक दमन गर्ने तन्त्र साबित गर्ने गोटी चाल्यो। भड्खालोमा परे विमल गुरुङ भड्खालोमा पर्दा जनताको सपना र आस्था पनि भड्खालोमा पर्यो। भाजपा र तृणमूल बीचको लडाईँमा जहिल्यै गोर्खालाई उभ्याइन्छ। यसको लागि एउटा न्यारेटिभ बनाइएको छ, राज्य सरकार चाहिँ दुश्मन, केन्द्र सरकार चाहिँ मित्र। जुन राज्य सरकारलाई दुश्मन बताइन्छ त्यो राज्य सरकारसित छुट्टै राज्य बनाउने क्षमता नै छैन। क्षमता त मित्र भनिएका केन्द्र सरकारसित छ। तर सदनमा बिल नै ल्याउँदैन। 3 पल्ट 3 जना सांसद दिँदा पनि 3 जना विधायक दिँदा पनि नगरपालिका चुनावमा समेत पिपिएसको म्यान्डेट नै माग्दैछन्। यो जस्तो अचम्मको राजनीति अर्को के हुन सक्छ? भाजपाको सपना हो बङ्गालमा वर्चस्व बनाउनु।
त्यसैले तृणमूल काङ्ग्रेस वा ममता ब्यानर्जी भाजपाको दुश्मन हुनु स्वाभाविक पनि हो। तर उनीहरूको लडाइँमा गोर्खालाई बारम्बार किन बीचमा ल्याइन्छ, यो चाहिँ अस्वाभाविक कुरा हो। उद्यन गुहाले त के ममता ब्यानर्जीले नै खुट्टा भाँच्छु भने पनि अब त्यसको केही मतलब रहँदैन, किनभने 2013 देखि नै केन्द्र सरकारले राज्यको परामर्श बिना नै छुट्टै राज्य युटी अथवा यस्ता व्यवस्था गठन गर्न सक्ने नियम बनाइसकेको छ, दिइसकेको पनि छ, लागू पनि गरिसकेको छ। फेरि किन तृणमूल विधायकको कुरासित यत्रो सुर्ता गरिँदैछ? किनभने नगरपालिका चुनावमा यसले केही असर गरिहाल्छ कि भन्ने यो दाउपेच मात्र हो। गोर्खा यदि सुर्ताउनु पर्छ भने अमित शाहले गोर्खाल्यान्ड हुँदैन भनेकोमा सुर्ताउनुपर्छ, किनभने दिने ठाउँमा अमित शाह नै छन्। नदिने ठाउँको मान्छेले खुट्टा भाँच्छु भनोस् कि घाँटी निमोड्छु भनोस्, त्यसको के मतलब र? गोर्खा यदि सुर्ताउनु पर्छ भने केन्द्र सरकारले दिएको आरटीआईसित सुर्ताउनु पर्छ, जुन आरटीआईमा 11 जातलाई जनजाति दियो भने नेपालका नागरिक भारत छिर्छ भनिएको छ। गोर्खा यदि सुर्ताउनु पर्छ भने तपाईहरू 10 बाट माग्न सुरु गर्नुहुन्छ, हामी 2 बाट दिन सुरु गर्छौं भन्ने बयानसित सुर्ताउनुपर्छ। गोर्खा यदि सुर्ताउनु पर्छ भने 6 सम्म दिनुहोस् भन्नेहरूसित सुर्ताउनुपर्छ। खासमा असली रूपमा खुट्टा भाँच्नेहरू उनीहरू नै हुन्, जसले तीन पल्ट सांसद लगे, म्यान्डेट लगे गोर्खाल्यान्डको छुट्टै राज्यको, र विमल गुरुङलाई ममता ब्यानर्जीसित हात मिलाउन बाध्य पारियो, जसले विधानसभा चुनाव समेत गोर्खाल्यान्डको म्यान्डेट लग्यो, विधानसभाको चुनावमा समेत गोर्खाल्यान्डको म्यान्डेट लग्यो र वार्तामा केवल पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकासको कुरा गर्यो, जसले अघिल्लो दिन पीपीएसको वार्ता बोलाएर बङ्गालको भाजपाको विरोधमा भोलिपल्ट जिटिएको रिभ्यूको वार्ता बोलायो। गोर्खा र गोर्खाल्यान्डको खुट्टा भाँच्ने तृणमूल काङ्ग्रेस र राज्य सरकार होइन, केन्द्र सरकार र भाजपाको असंवेदनशीलता हो। उद्यन गुहा गोर्खाल्यान्डको लागि खतरा होइन, खतरा त बङ्गालको भाजपा हो, जसले निरन्तर रूपमा छुट्टै राज्य गोर्खाल्यान्डको विरोध गरिरहेको छ। रातारात पीपीएसको वार्ता जिटिएमा झारिरहेको छ, जसले 2011 को वार्ताको फाइलको संख्याको आधारमा नै फेरि अर्को वार्ता बोलाइरहेको छ, जुन अक्टोबरमा भयो, जसले सर्वभारतीय गोर्खा स्टेक होल्डर बोलाउनको, जसमा सर्वभारतीय गोर्खाको स्टेक होल्डर बोलाउनको साटो बङ्गालका गोर्खा स्टेक होल्डरमा त बोलाएर वार्ता गरिरहेको छ, जसले दसैँमा बोलाउँछु भनेको वार्ताको कुनै पनि चालचुल छैन। मुद्दाका असली खुट्टा भाँच्नेहरू पीपीएस उर्फ गोर्खाल्यान्डको वार्तामा 6औं अनुसूची माग्नेहरू हुन्। गोर्खाका असली खुट्टा भाँच्नेहरू 10 माग्ने गोर्खा स्टेक होल्डरहरूलाई 2 बाट दिन्छु भनेर हाँकी भने अमित शाह हुन्। जातिको असली खुट्टा भाँच्नेहरू त आफूलाई भिखारी बताएर खेताला गर्ने आरबी राईहरू हुन्। माटोको खुट्टा भाँच्नेहरू त नगरपालिकामा पीपीएसको लागि भोट माग्नेहरू हुन्। बिबी बजगाई र अरुण घतानीहरू भाजपाका गोर्खा प्यादाहरू मात्र हुन्, जो भाजपा भर्सेस तृणमूल र केन्द्र भर्सेस राज्य बीचको लडाइँमा गोर्खालाई बारम्बार घिसारेर भात खाइरहेका छन्। राजु विष्टलाई त के छ, 2024 सम्म यही पीपीएस र 11 जातलाई जनजाति दिने मुद्दामा नै जनतालाई भुल्याउन पाइरहेकै छन्। राजु विष्ट पहिले भाजपाका हुन्, त्यसैले तिनी पहिले भाजपाको निम्ति काम गर्छन्। अहिले त राजु विष्टलाई पनि मणिपुरकै गोर्खाहरूले पार्टीलाई होइन जातिलाई हेर भन्न थालिसकेका छन्। विष्ट होस् कि बजगाई, गतानी होस् कि जिम्बा, किन गठबन्धन हो भन्दैमा वा आफ्नो पार्टी हो भन्दैमा यतै निकृष्ट राजनीति किन गरिरहेका छन्? किन दिने ठाउँमा दबाब दिइरहेका छैनन् र किन नदिने ठाउँ अर्थात् राज्य सरकार वा तृणमूल र भाजपाको लडाइँमा गोर्खालाई बारम्बार घिसारिरहेका छन्? 2024 सम्म भाजपाले केही गरेन भने पनि राजु विष्टलाई केही क्षति छैन। उनका लागि मणिपुर, आसाम वा देशका कुनै पनि देशको कहीँ पनि ठाउँ छ, तर गोर्खालाई क्षति छ, मुद्दालाई क्षति छ, जातिलाई क्षति छ।
बिपी बस्गाईहरूले कहिलेसम्म सदनमा छुट्टै राज्यको बिल ल्याउने, किन यसको निम्ति दबाब नबनाउने, किन घिसापिटा राजनीति गर्ने, किन गोर्खाका आँखामा धुलो हालिबस्ने? राजु विष्टलाई त मणिपुरबाटै भन्न थालेका छन्, विष्टज्यू पहिले जाति हेर्नुहोस् पार्टी होइन भनेर। के बिपी बस्गाईहरूलाई पनि यो भन्न, यो कुरा लागु हुँदैन त? पिपिएसको निम्ति नगरपालिका चुनावमा भोट माग्ने भाजपाले केन्द्र सरकारलाई गोर्खाल्यान्डको निम्ति बिल ल्याऊ भन्न पर्दैन त? दबाउ दिन पर्दैन त? नगर गसिपको चिरफार श्रृङ्खलामा आजलाई यति नै विमल सङ्कटबारे विश्लेषण गऱ्यौँ। यसरी नै विनय सङ्कट, अनित सङ्कट, मन सङ्कट, अजय सङ्कट, गोर्खाल्यान्डको मुद्दा र विकासको सङ्कटबारे पनि विश्लेषण गर्नेछु। हेर्न नभुल्नुहोला खबर म्यागजिन, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।